सरकारले विदेशमा अलपत्र परेका नेपालीलाई प्राथमिकताका आधारमा आजबाट उद्धार सुरु गर्दैछ। लामो समयको प्रतीक्षापछि आजदेखि विदेशमा अलपत्र परेका नेपालीको उद्धार कार्य थालिने भएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको प्रभावका कारण रोजगारी गुमाएका एवं अन्य विभिन्न काम विशेषले विदेश पुगेर अलपत्र परेका नेपाली नागरिकलाई लिएर शुक्रबार दुईवटा विमान चार्टर उडान भरी नेपाल आउने भएका हुन्। विदेशमा अलपत्र परी गम्भीर समस्यामा परेका नेपालीलाई तत्काल ल्याउने तयारी सरकारले गरेसँगै पहिलो चरणमा संयुक्त अरब इमिरेट, युएई र म्यानमारबाट एक एकवटा विमान नेपाल आउन लागेका हुन्। अध्यागमन विभागका अनुसार पहिलो चरणमा शुक्रबार दुईवटा विमान नेपाली नागरिकलाई लिएर चार्टर उडान भरी नेपाल आउन लागेका हुन्। शुक्रबार संयुक्त अरब इमिरेट्स, युएई र म्यानमारबाट 200 हारारीमा नेपालीहरूलाई स्वदेश ल्याइँदैछ। यसरी उद्धार गरिएकालाई काठमाडौँको चक्रपथ आसपासका पार्टी प्यालेसहरूमा प्रदेशगत रूपले कम्तीमा एउटा होल्डिङ सेन्टरमा राख्ने व्यवस्था मिलाइएको छ। कोरोना महामारीका बीच विभिन्न मुलुकहरूबाट उद्धार गरी ल्याउने नेपालीहरूमा बागमती प्रदेशका लागि काठमाडौँको वसुन्धरामा रहेको यति पार्टी प्यालेसमा राख्ने व्यवस्था मिलाइएको छ। गण्डकी प्रदेशका लागि वसुन्धरामा रहेको स्काई जोन पार्टी प्यालेस छानिएको छ। यस्तै भक्तपुरमा रहेको पार्टी प्यालेसमा भने प्रदेश नम्बर 1 र 2 का लागि राखिएछ। यता प्रदेश नम्बर 5 का लागि कुण्डलिनी दरबार ब्याङ्केटलाई होल्डिङ एरिया तोकिएको छ। प्रदेश नम्बर 6 का लागि ललितपुरको महालक्ष्मी स्थानमा रहेको मण्डला हाउस पार्टी प्यालेसलाई छानिएको छ। प्रदेश नम्बर 7 का लागि भने सिद्धार्थ पार्टी प्यालेस तय भएको छ। वैकल्पिक स्थलको रूपमा काठमाडौँको मिराकल पार्टी प्यालेस र ललितपुरको डिलाइट पार्टी भेन्यू छानिएको छ। कोशी अस्पताल विराटनगरकी प्रमुख रहेकी डाक्टर संगीता मिश्र